प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच बाल्वाटारमा भेटवार्ता मन्त्रीमण्डललाई पूर्णता र सभामुख चयनबारे छलफल कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि थप खोप ल्याउने सरकारको तयारी माघ गते पन्ध्र लाख डोज खोप ल्याइने जापानको सुरक्षाको लागि अमेरिका पूर्ण प्रतिबद्ध रहेको राष्ट्रपति जो बाइडेनको भनाई सैन्य गठबन्धनलाई आधुनिकीकरण गर्ने विषयमा छलफल र नेपाल पुलिस र न्यू डायमन्ड सातौं एनबीए महिला भलिबल वाल च्याम्पियनसिपको फाइनलमा प्रवेश पुरुषतर्फको सेमी फाइनल हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र सुरज समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा बिहान भेटवार्ता भएको छ मन्त्रीमण्डललाई पूर्णता सभामुख चयन लगायतका विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच छलफल भएको हो प्रधानमन्त्री दाहालले विश्वासको मत पाइसकेपछि पनि सरकारले पूर्णता पाउन सकेको छैन यसअघि सत्ता साझेदार दलले प्रधानमन्त्रीले विश्वासको मत पाएपछि मन्त्रीमण्डललाई पूर्णता दिने बताएका थिए दाहाल नेतृत्वमा सरकार गठन भएको तीन सातासम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन यस्तै नियुक्त भइसकेका चार मन्त्रीले पनि जिम्मेवारी पाउन बाँकी छ प्रधानमन्त्री र अध्यक्ष ओलीबीच सभामुख चयनका विषयमा आज पनि छलफल भएको बालुवाटार स्रोतले जनाएको छ प्रतिनिधि सभाबाट माघ पाँच गते सभामुख चुन्ने कार्यसूची छ सा। सत्ता साझेदार दलमुख भएको सहमति अनुसार सभामुख पद एमालेको भागमा परेको छ सरकारले कोरोना संक्रमण विरुद्ध बुस्टर डोजको खोप ल्याउने तयारी गरेको छ फाइजरको पन्ध्र लाख डोज खोप आगामी माघ बीस गति आउने निश्चित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो शुरूवाती चरणमा पन्ध्र लाख डोज खोप ल्याउने र लगतै थप मात्राको खोपका लागि पहल गरिने डाक्टर चौरसियाको भनाइ छ विश्व स्वास्थ्य सङ्गठनको कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले नेपाललाई सहुलियत स्वरूप सो खोप उपलब्ध गराएको मन्त्रालयले जनाएको छ यसैबीच भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभोभ्याक्स खोपले बुस्टर डोजका लागि प्रयोग गर्न अनुमति पाएको छ ओमिक्रन भेरिएन्टको कोरोना संक्रमण विरुद्ध प्रभावकारी भएपछि कोभोभ्याक्सलाई बुस्टरका लागि प्रयोग गर्न संक्रमणविदले सिफारिस गरेका हुन् नेकपा एकीकृत समाजवादी पार्टीले नेता घनश्याम भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको छ बिहान बसेको सचिवालय बैठकले भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको सचिवालय सदस्य प्रकाश ज्वालाले जानकारी दिनुभयो यसअघि नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालयमा अध्यक्ष माधव कुमार नेपालसहित एघारजना सदस्य थिए अब भूसाललाई पनि सदस्यमा मनोनित गरेपछि सचिवालय बाह्र सदस्यीय बनेको छ हिजो एक कार्यक्रमका बिच भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो प्रदेश एकको उपसभामुखमा सत्तारूढ एमालेकी सृजना धनुवार निर्वाचित हुनुभएको छ दनुवारलाई उपसभामुखमा निर्वाचित गराउने प्रस्तावको पक्षमा सन्ताउन्न मत खसेको थियो त्रियानब्बे सदस्यीय प्रदेशसभामा उपस्थित सभामुख बाहेक नब्बे प्रदेश सांसद सांसदमध्ये सन्ताउन्नजनाले दनुवारको पक्षमा मत दिएका थिए उहाँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी सांसद लीला राईले तेत्तिस मत मात्रै प्राप्त गर्नुभयो दनुवारलाई उपसभामुख बनाउने प्रस्ताव बहुमतले पारित भएको सभामुख बाबुराम गौतमले घोषणा गर्नुभएको थियो एमालेकै मिना श्रेष्ठ निर्धारित समयभित्र प्रवेश नगर्दा मत दिनबाट वञ्चित हुनुभयो केन्द्रकै सत्ता समीकरण अनुसार दलीय भागभण्डामा एमाले उपसभामुख पाएको हो सभामुखमा यसअघि नै माओवादी केन्द्रका बाबुराम गौतम निर्वाचित भइसक्नु भएको छ एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पार्टीबीचको एकता प्रक्रियाले मूर्त रूप लिएको छ सरकारलाई समर्थन दिएपछि संसदमा चौथो शक्ति बन्न एकता गर्न खोजेका दुई दलबीच एकता प्रक्रिया अगाडि बढेको सो पार्टीका नेताले बताएका छन् एकीकरणका लागि दुवै पार्टीले बनाएको वार्ता समितिले पहिलो चरणमा छलफल गरेको एकीकृत समाजवादी पार्टीका नेता पार्वती विष्णुकेले जानकारी दिनुभयो पहिलो चरणको छलफलमा सह समितिबीच पार्टीको नामाकरण चुनाव चिन्ह नीति सिद्धान्त लगायत विषयमा छलफल भएको छ यस्तै दुवै दलबीच पार्टी एकता अघि कार्यगत सहकार्य गर्ने सहमति भएको विशृको भनाइ छ अब बस्ने वार्ता टोलीको बैठकले दुवै पक्षले आफ्ना पार्टीका राजनीतिक घोषणापत्र दस्तावेज विधान चुनावी घोषणापत्र लगायत कागजात प्रस्तुत गर्ने सहमति भएको छ जसपाको हाल संसदमा बाह्र सिट रहेको छ भने एकीकृत एक समाजवादी पार्टीको दस सिट रहेको छ जसपा एकीकृत समाजवादी पार्टी पार्टीबीच एकता भएको खण्डमा संसदमा बाइस सिट हुनेछ प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा समेत सरकारमा सहभागी हुने भएको छ प्रतिनिधि सभामा चार सिट जितेको लोसपालाई एक मन्त्री दिएर सरकारमा सहभागी गराउन लागि हो सो पार्टीका प्रवक्ता केशव झाका अनुसार मन्त्रीमण्डलमा एक मन्त्री दिएर सरकारमा सहभागी हुनका लागि प्रधानमन्त्री दाहाल सहितका नेतासँग परामर्श अन्तिम चरणमा पुगेको छ यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीले संसदको पहिलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने धारणा राखेको छ प्रवक्ता झाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको दावी स्वाभाविक भएको बताउनुभयो पुल निर्माणका लागि बन्द गरिएको काठमाडौँ ना मुग्रिन नारायणगढ सडक खण्ड आज र भोलिका लागि पुनरूपमा खुलाइएको छ माघे सङ्क्रान्ति पर्वलाई मध्यनजर गर्दै आज र भोलि सवारी आवागमन नरोकिने जिल्ला प्रशासन कार्यचेतवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो पुल निर्माणका लागि भित्तो काट्नुपर्ने भएकाले दिउँसोको का समयमा चार घण्टा सोर सडक खण्ड बन्द गरिँदै आएको थियो निर्माणधीन पाँचवटा पुलमध्ये तीनवटाको भित्तो काट्ने काम सकिएको छ चिसेन्जी र तुइन खोलाको पुलको भित्तो काट्न बाँकी रहेको बताइएको छ सो सडक खण्डमा गएको पुस पाँच गतदेखि तिस दिन लागि बिहान बजे बजेदेखि दिउँसो तिन बजीसम्म सवारी रोकेर काम गरिँदै आएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर राईमा अब अन्तर्राष्ट्रिय समाचार जापानको सुरक्षाको लागि अमेरिका पूर्ण प्रतिबद्ध रहेको राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ प्रधानमन्त्री फुमियो किसिदासँग व्हाइट हाउसमा भएको भेटका क्रममा राष्ट्रपति बाइडेनले जापानी सुरक्षाको लागि आफ्नो देश प्रतिबद्ध रहेको बताउनु भएको हो राष्ट्रपति बाइडेनले जापानी नयाँ रक्षा रणनीतिको प्रशंसा समेत गर्नुभएको छ चीन उत्तर कोरिया र रुसबाट बढ्दो क्षेत्रीय सुरक्षा खतराबारे समेत दुई राष्ट्र प्रमुखबीच छलफल भएको बिबिसीले उल्लेख गरेको छ सैन्य गठबन्धन लाई आधुनिकीकरण गर्ने विषयमा पनि अमेरिका र जापानबीच छलफल भएको छ राष्ट्रपति बाइडेनले प्रविधि र आर्थिक क्षेत्रमा नजिकबाट काम गर्न बलियो नेतृत्वको लागि जापानी प्रधानमन्त्री किसिदालाई धन्यवाद दिनुभयो प्रधानमन्त्री किसिदाले स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिक लगायत मुद्दाहरूमा निरपेक्ष विचार आदान प्रदानको लागि तयार रहेको समेत बताउनुभयो रुस युक्रेन युद्धको विषयमा समेत अमेरिका र जापान बीच छलफल भएको छ लिथुआनियाको उत्तरी क्षेत्र पासले भिसमा ग्यास पाइपलाइनमा ठुलो विस्फोट भएको छ लाथविहाको सीमा नजिकै रहेको लिथुआनियाको ग्यास पाइपलाइनमा विस्फोट भएको हो स्थानीय सञ्चार माध्यममा आएका तस्विरमा पाइपलाइनबाट आगोका ज्वाला निस्किरहेको देखिन्छ त्यहाँका अधिकारीहरूका अनुसार विस्फोटमा कुनै पनि मानवीय क्षति भने भएको छैन लाथविहाका रक्षा मन्त्रीहरूले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन् पाइपलाइन सञ्चालकले भने विस्फोट शङ्कास्पद नभएको दावी गरेको छ सो पाइपलाइन सन् उन्नाइस सय निर्माण भएको हो अब खेल समाचार काठमाडौँमा जारी सातौँ एनभीए महिला भलिबल च्याम्पियनसिपको उपाधिका लागि नेपाल पुलिस र न्यू डायमन्ड क्लबबीच प्रतिस्पर्धा हुने भएको छ त्रिपुरेश्वरस्थित खेलकुद परिषदको कवर्ड हलमा महिलातर्फको पहिलो सेमी नेपाल पुलिसले एपिएफलाई तीन दुईको सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको हो पहिलो सेट पुलिसले पच्चिस पन्ध्रले जितेको थियो दोस्रो सेट र तेस्रो सेट जित्दै एपिएफले दुई एकको सेट अग्रता लिएको थियो चौथो सेट पुलिसले पच्चिस से एक्काइसले जितेपछि खेल पाँचौं सेटमा पुगेको थियो र निर्णायक सेटमा पुलिसले पन्ध्र सातको सहजित हात पार्दै फाइनलमा स्थान बनाएको हो यसै न्यु डायमण्डले आर्मीलाई तीन एकको सेटमा हराउँदै उपाधि यात्रा अघि बढ़ाएको छ डायमण्डले पहिलो सेट सत्र पच्चीसले गुमाए पनि त्यसपछि लगातार तीन सेट जितेको थियो उसले दोस्रो सेट पच्चिस उन्नाइस तेस्रो सेट पच्चिस सोह्र र चौथो सेटमा पच्चिस अठारले जितेको हो यसैबीच पुरुषतर्फको सेमिफाइनलमा आर्मी र एपिएफ तथा पुलिस र हेल्थ नेपाल बीच प्रतिस्पर्धा हुनेछ अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ नवीन र सुरज बिदा हुन्छौँ नमस्कार